नमस्कार। यहाँहरू सबैलाई नमस्कार गर्छु। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 37औं श्रृङ्खलामा। तुलिखेलदेखि सन्तोष चन्द्र थापालाई देखेँ। सन्तोषजी नमस्कार। दशैंको बेला छ, साथीहरू आफ्ना मुक्तक अनुरागीहरू आफ्ना व्यस्तताहरूसँग हुनुहोला। दशैंको दौडधुप होला। मलाई विश्वास छ यहाँहरू धेरैको दशैं सुखद नै रह्यो होला। सुमन श्रेष्ठजी, सुमनजी तपाईको फोटो हेरेको थिएँ, नाम्जा कि कता नाम्जै भनेर। तपाईलाई पनि यस कार्यक्रममा स्वागत छ। स्क्रिनमा मैले 7 जना साथीलाई देखेँ। दीक्षा कोइराला विराटनगरदेखि दीक्षाजीलाई पनि नमस्ते फर्काएँ। सीता रेग्मीलाई पनि मैले नमस्कार फर्काएँ। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 37औं श्रृङ्खलामा महालक्ष्मी नगरपालिका हिमालय टोल ललितपुरबाट। सदाझै आज मसँग छन् 25 मुक्तकहरू, 5 वटा सुकुमार सहित। दीक्षाजीलाई पनि दशैंको शुभकामना भने मैले। अझै पनि टीका चल्दैछ। नेपालभित्र र नेपाल बाहिरबाट सधैँ चाहिँ मलाई हेरिरहेर सुनिरहेर हौसला दिनुहुने सबै मुक्तक अनुरागी र मेरा शुभेच्छुकहरू, इष्टमित्रहरू, साथीभाइहरू सबैलाई नमस्कार गर्दछु। मसँग आज छन् 25 मुक्तकहरू। मीना श्रेष्ठजी, तपाईलाई पनि नमस्कार गरेँ। तपाईका तस्बिरहरू हेरिरहेको छु। म भन्दै थिएँ आज मसँग छन् 25 वटा मुक्तकहरू, त्यसमध्ये 5 वटा सुकुमार मुक्तक। स्क्रिनमा मैले 13 जना साथीहरूलाई यो लाइभ हेरिरहनु भएको देखेँ। 15 जना साथीहरू स्क्रिनमा जम्मा भएपछि म आफ्नो मुक्तक वाचनलाई सुरु गर्नेछु। राजु पोखरेललाई पनि मैले नमस्कार फर्काएँ। नेपालभित्र र नेपाल बाहिरबाट मलाई हेरिरहनुभएका, सुनिरहनुभएका सबैलाई पुनः एकपल्ट नमस्कार गर्दछु। मित्र चन्द्र लामालाई पनि मैले स्क्रिनमा देखेँ, नमस्कार फर्काएँ। चन्द्रजी दाप्चामा हुनुहुन्छ कि कता हुनुहुन्छ थाहा छैन। पद्म भट्टराईलाई स्क्रिनमा देखेँ झापादेखि। पद्मजी तपाईँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गरेँ। 20 जना 21 जना साथीहरू स्क्रिनमा हुनुहुन्छ। केही साथीहरू आउन बाँकी हुनुहुन्छ, केही आइसक्नुभयो। धेरैलाई धेरै बेर कुराउनु पनि मनासिब ठान्दिनँ। म क्रमशः आफ्ना मुक्तकहरू सुनाउँदै जानेछु र सदा चाहिँ आज पनि एउटा बेहोरा निवेदन गर्दछु। म क्रम संख्या सहित यी मुक्तकहरू वाचन गर्नेछु। बहिनी मन्दा गुरुङलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। अनुराधा ढकाल चितवनदेखि अनुराधाजीलाई पनि कार्यक्रममा स्वागत गरेँ। केही ढिला भएको छैन मन्दा बहिनी, भर्खरै म देखा परेको हुँ। रन्जु खनाललाई पनि मैले कार्यक्रममा स्वागत गरेँ, नमस्कार फर्काएँ। आशा छ यहाँहरू धेरैको दशैं सुखद रह्यो होला। टीकाको कार्यक्रम राम्रै रह्यो होला। म आजको मुक्तक अब सुरु गर्न चाहन्छु। मीना श्रेष्ठ गाईघाट पाँचघर आछु दशैं समापन गर्न, तपाईँको कार्यक्रम नछुटाउँ भन्ने कुरिरहेको थिएँ। धन्यवाद मीनाजी। तपाईँ मात्र एकजना त्यस्तो मुक्तक अनुरागी हुनुहुन्छ मलाई नियमित सुन्ने, जसले मेरा 37 मध्ये मलाई विश्वास छ 32-33 वटा मुक्तकहरू सुन्नुभएको छ लाइभहरू। हिरा कणेलाई पनि मैले नमस्कार फर्काएँ। रन्जु खनालले म आहा आतुर छु भन्नुभयो। तपाईँको आतुरता व्यग्रतालाई म अब भङ्ग गर्न चाहन्न। आजको पहिलो मुक्तक राख्छु। क्रम संख्या 1 को मुक्तक। कमला महतलाई पनि मैले नमस्कार फर्काएँ। नेपाली साहित्यकार ग्रुपका हुनुहुन्छ। कल्पनाको उडानको पनि एउटा सीमा हुनुपर्छ, विश्वासघात हुन सक्छ, प्रेमको पनि बीमा हुनुपर्छ। कल्पनाको उडानको पनि एउटा सीमा हुनुपर्छ, विश्वासघात हुन सक्छ, प्रेमको पनि बीमा हुनुपर्छ। माधवी बिस्तारै हिँडिएन भने गन्तव्यमा पुगिन्न। माधवी बिस्तारै हिँडिएन भने गन्तव्यमा पुगिन्न। कुनै लामो यात्रामा हुँदाखेरि गति धीमा हुनुपर्छ। कुनै लामो यात्रामा हुँदाखेरि गति धीमा हुनुपर्छ। मीनाजीले भन्नुभयो संसारको जुन देश पुगे पनि भरसक छुटाउन चाहन्न। मीनाजीले
खाडी मुलुकहरूमा जाँदाखेरि पनि मेरो लाइभ सुनिरहनु भएको थियो। सबिना श्रेष्ठ विराटनगरदेखि सबिनालाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। मैले क्रम संख्या 1 को मुक्तक राखेँ। अब म क्रम संख्या 2 को मुक्तक राख्न चाहन्छु। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 37औं श्रृङ्खलामा। नेपालभित्र र नेपाल बाहिरबाट जसले आफ्नो व्यस्तताका बावजुद मलाई सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, यहाँहरू सबैलाई यथोचित र हार्दिक अभिवादन गरेँ। आजको क्रम संख्या 2 को मुक्तक राख्छु। जस्तो कि छोरी र बुहारीहरूको सुन फरक हुन्छ, जस्तो कि छोरी र बुहारीहरूको सुन फरक हुन्छ, मान्छेका जिन्दगी पछि सङ्घर्षका धुन फरक हुन्छ। जस्तो कि छोरी र बुहारीहरूको सुन फरक हुन्छ, मान्छेका जिन्दगी पछि सङ्घर्षको धुन फरक हुन्छ। छेक्न सक्दैनौ तिमी मेरो प्रेमको विराट गगनलाई, छेक्न सक्दैनौ तिमी मेरो प्रेमको विराट गगनलाई। हरेक प्रेममा काम फरक हुन्छ, जुन फरक हुन्छ, हरेक प्रेममा काम फरक हुन्छ, जुन फरक हुन्छ। रन्जु खनाल आहा भन्नुभयो, धन्यवाद भने त्यसका लागि। अनि लक्ष्मी पोखरेल दाङदेखि लक्ष्मीजीलाई पनि मैले नमस्कार फर्काएँ र कार्यक्रममा स्वागत गरेँ तपाईँ र तपाईँको सम्पूर्ण परिवारजनलाई। मिनासी धन्यवाद। मैले 2वटा मुक्तक प्रस्तुत गरेँ। मसँग आज छन् 25वटा मुक्तक, जसमध्ये 2वटा राखेँ, अझै 23वटा बाँकी छन्। अनि शङ्कर गेवाली सर पोखरादेखि सरको आफ्नै स्वरमा म मुक्तकहरू हरेक दिन सुन्ने गर्छु। निकै राम्रो मुक्तक लेख्नुहुन्छ, वाचन पनि राम्रो छ सरको। लक्ष्मी पोखरेललाई पनि धन्यवाद भने, मिनाजीलाई पनि धन्यवाद भने। अब आजको तेस्रो मुक्तक राख्छु। कसैको खवाई राम्रो लाग्छ, कसैको खवाई राम्रो लाग्छ, कसैको पकाइ उम्दा, कसैको सत्यनिष्ठ अब्बल, कसैको छकाइ उम्दा। कसैको खवाई राम्रो लाग्छ, कसैको पकाइ उम्दा, कसैको सत्यनिष्ठ अब्बल, कसैको छकाइ उम्दा। रिस उठ्छ फेरि कहिल्यै नबोल्नु हुन्छ कसैसँग, रिस उठ्छ फेरि कहिल्यै नबोल्नु हुन्छ कसैसँग। कसैको क्षमाशीलता ठुलो, कसैको फकाइ उम्दा, कसैको क्षमाशीलता ठुलो, कसैको फकाइ उम्दा। पुष्पा नेपाली सुवेदी यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। कमला महतजीलाई धन्यवाद भने। मिना श्रेष्ठजीले 2 नम्बर दोहोऱ्याएर सुन्न पाऊँ भन्नुभएको छ। अनि युपी मिश्रले लाई पनि मैले स्वागत गरेँ, धन्यवाद। मिनाजीको लागि मैले क्रम संख्या 2 कार्यक्रमको अन्तिममा दोहोऱ्याउने छु। बच्चु थापा मेरो भाइ, बच्चुलाई पनि कार्यक्रममा स्वागत छ। मिनाजीले हो नि भन्नुभयो। अब म आजको क्रम संख्या 4 को मुक्तक राख्छु। सुमन्त यादवलाई पनि पर्सा तथ्याङ्क कार्यालयबाट सुमन्तजीलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। स्क्रिनमा 21 जना साथीलाई देखिरहेको छु। क्रम संख्या 4 को मुक्तक। अब पसिनाको मेची पसिनाकै काली हुन मन लाग्छ, पसिनाको मेची पसिनाकै काली हुन मन लाग्छ, तिमी धान खेत भयौ भने। पसिनाको मेची पसिनाकै काली हुन मन लाग्छ, तिमी धान खेत भयौ भने। आली हुन मन लाग्छ, यो जन्ममा म जस्तो शुभेच्छुक के भेटौली र प्रज्ञा, यो जन्ममा म जस्तो शुभेच्छुक के भेटौली र प्रज्ञा। यात्रामा सहयात्री विजयमा ताली हुन मन लाग्छ, यात्रामा सहयात्री विजयमा ताली हुन मन लाग्छ। दाङदेखि राधा पोखरेललाई पनि मैले कार्यक्रममा स्वागत गरेँ र धन्यवाद भने। हिरा कणेललाई पनि मैले धन्यवाद भने। म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 37औं श्रृङ्खलामा ललितपुरबाट। अब आजको पहिलो सुकुमार सुन्ने बेला भयो। यहाँहरूलाई अवगत नै छ, म आफ्नो लाइभ प्रस्तुत गर्दा क्रम संख्या 5, 10, 15, 20 र 25मा अनिवार्य रूपमा सुकुमार मुक्तक राख्ने गर्छु। सीता रेग्मीलाई धन्यवाद भने। अनि सुमित्रा अधिकारी आज चाहिँ सिन्धुलीतिर हुनुहुन्छ क्यारे, सुमित्राजीलाई पनि कार्यक्रममा हार्दिक स्वागत गरेँ। तपाईँ पनि मलाई नियमित सुन्ने श्रोता, पाठक, शुभेच्छुक र मित्र मध्ये पर्नुहुन्छ। आजको पहिलो सुकुमार मुक्तक क्रम संख्या 5। चाबी बनाऊ सिमानामा ताला बनाऊ, चाबी बनाऊ सिमानामा ताला बनाऊ, जिन्दगी सडकमा हिँड्छ नाला बनाऊ। चाबी बनाऊ सिमानामा ताला बनाऊ, जिन्दगी सडकमा हिँड्छ नाला बनाऊ। राम्रो गर्नेहरूको खै कदर गरेको हामीले, राम्रो गर्नेहरूको खै कदर गरेको हामीले। जोडौं गुराँसका फूलहरू माला बनाऊ, जोडौं गुराँसका फूलहरू माला बनाऊ। मैले क्रम संख्या 5 को सुकुमार मुक्तक राखेँ।
मीनाजी धन्यवाद भने। स्क्रिनमा 17 जना साथीहरूलाई देखिरहेको छु। अब म क्रम संख्या 6 को मुक्तक राख्छु। फेसबुकमा राखेको मुक्तक हो। क्रम संख्या 6 को मुक्तक छ मसँग। खेतमा घरहरू नहुन् सिंचाइको कुल होस्, खेतमा घरहरू नहोउन् सिंचाइको कुल होस्, जतिसुकै छोरा हुन् सबैको साझा चुल होस्। खेतमा घरहरू नहुन् सिंचाइको कुल होस्, जतिसुकै हुन् छोराहरू सबैको साझा चुल होस्। तारा त्यति संकीर्ण सोचाइ पनि राख्दिन म, तारा त्यति संकीर्ण सोचाइ पनि राख्दिन म। मेरो निधारमा सिन्दुर अरूकोमा धुलो होस्, मेरो निधारमा सिन्दुर अरूकोमा धुलो होस्। रन्जु खनाललाई धन्यवाद भने। लक्ष्मी पोखरेललाई पनि धन्यवाद भने। मीना श्रेष्ठलाई पनि धन्यवाद भने। आजका 25 मध्ये 6वटा मुक्तक मैले राखेँ। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 37औं श्रृङ्खलामा। नेपालभित्र र नेपाल बाहिरबाट मलाई यसरी हेरिरहनुभएका र उत्साहित गरिरहनुभएका सबै मुक्तक अनुरागीहरूलाई हार्दिक अभिवादन गर्दछु। कदाचित मैले कसैको नाम छुटाएको हुन सक्छु, तथापि यहाँहरू सबैलाई स्वागत छ, अभिवादन छ। कदाचित यहाँलाई कुनै मुक्तक दोहोऱ्याएर सुन्न मन लाग्यो, साह्रै नै घट पर्यो भने क्रम संख्या मलाई टिपाउन सक्नुहुन्छ। कार्यक्रमको अन्त्यमा म दोहोऱ्याउने प्रयास गर्नेछु। कमला महतलाई धन्यवाद भने। सीता रेग्मीलाई पनि फेरि एकपल्ट धन्यवाद भने। क्रम संख्या 7 को मुक्तक राख्छु। जिन्दगी र बाटोको मुक्तक। चन्द्रबहादुर पाल डडेलधुरादेखि। चन्द्रबहादुरजी तपाईँ पनि मलाई नियमित सुन्ने साथीहरूमध्ये हुनुहुन्छ, स्वागत गरे। दशैं राम्रै गयो होला। क्रम संख्या 7 को मुक्तक राख्छु। जिन्दगीमा हजार अवसर र बाटाहरू भेटिन्छन्, जिन्दगीमा हजार अवसर र बाटाहरू भेटिन्छन्, खोज्नु एउटै मान्छेका अनेक पाटाहरू भेटिन्छन्। जिन्दगीमा हजार अवसर र बाटाहरू भेटिन्छन्, खोज्नु एउटै मान्छेका अनेक पाटाहरू भेटिन्छन्। मुस्कानको आवरणले मात्र नसोच्नु म सुखमा छु, मुस्कानको आवरणले मात्र नसोच्नु म सुखमा छु। निर्वस्त्र गर मेरो मुस्कानलाई, निर्वस्त्र गर मेरो मुस्कानलाई, खाटाहरू भेटिन्छन्, निर्वस्त्र गर मेरो मुस्कानलाई, खाटाहरू भेटिन्छन्। प्रदीप गौतमलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। हिरा कणेललाई धन्यवाद भने। हिरा कणेलले 5 नम्बर दोहोऱ्याएर सुन्न चाहनु भएको छ। हिरा कणेलको लागि क्रम संख्या 5 को मुक्तक दोहोऱ्याउने छु। मैले अनिता थापा दिउँसैदेखि म आउँछु भन्नुभएको थियो, तपाईँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। लक्ष्मी पोखरेललाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। मीनाजीले क्रम संख्या 7 दोहोऱ्याएर सुन्न मन गर्नुभएको छ। मीनाजी जरुर सुनाउने छु। अब मैले क्रम संख्या 7 को मुक्तक सुनाएँ। अबको पालो छ क्रम संख्या 8 को। सन्तोष चन्द्र थापाले पनि क्रम संख्या 7 भन्नुभएको छ। सन्तोषजी जरुर सुनाउने छु। क्रम संख्या 8 को मुक्तक मेरो आफ्नै म आफैलाई पात्र बनाएर लेखिएको। घाम मन नपराउनेहरूलाई म घाम भएको हुन सक्छु, घाम मन नपराउनेहरूलाई म घाम भएको हुन सक्छु। म पनि केही मान्छेले नबिर्सिने नाम भएको हुन सक्छु। प्रज्ञा मेरो हातमा शब्द र भावको ब्रह्मास्त्र हुँदाहुँदै, प्रज्ञा मेरो हातमा शब्द र भावको ब्रह्मास्त्र हुँदाहुँदै सीता र लक्ष्मण मारिदा चुपचाप राम भएको हुन सक्छु। सीता र लक्ष्मण मारिदा चुपचाप राम भएको हुन सक्छु। राधा पोखरेल दाङदेखि। राधाजीलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। अघि नै धन्यवाद भने, मन पराइदिनु भयो। भान्जी शोभा तिमल सिन्हालाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। क्रम संख्या 8 सम्म म पुगिसकेको छु। अब राख्छु क्रम संख्या 9 को मुक्तक। मीनाजी धन्यवाद। तिमीलाई के छलौं म त आफैलाई छलिरहेको छु, तिमीलाई के छलौं म त आफैलाई छलिरहेको छु। यो गहन अन्धकारमा पनि धिप धिप बलिरहेको छु। तिमीलाई के छलौं म त आफैलाई छलिरहेको छु। यो गहन अन्धकारमा पनि धिप धिप जलिरहेको छु। सास पनि फेरिरहेको छु, आशाहरू पनि बाँकी छन्, सास पनि फेरिरहेको छु, आशाहरू पनि बाँकी छन्। तिमीले मृत सम्झियो होला, तर म चलिरहेको छु। तिमीलाई के छलौं म त आफैलाई छलिरहेको छु। चन्द्रबहादुर पालले पनि
साथलाई फेरि दोहोऱ्याएर सुन्न चाहनुभयो, म जरुर दोहोऱ्याउने छु। 3 जना साथीहरूले साथलाई दोहोऱ्याएर सुन्न चाहनुभएको छ। अब फेरि मीना चौलागाई, मुक्तकार मीना चौलागाई, अस्ति भेट भयो तपाईँसँग, तपाईँलाई पनि कार्यक्रम स्वागत छ। फेरि सुकुमार मुक्तक सुन्ने बेला भएको छ। शङ्ख सभादेखि सुन्दरी घिमिरे खतिवडा, तपाईँलाई पनि कार्यक्रममा स्वागत गरेँ। म फेरि आजको दोस्रो सुकुमार मुक्तक सुनाउँछु, आजै लेखेको नयाँ, बिल्कुल नयाँ। अग्ला चुचुराहरू मान्छेका पैतालाले चढेको देखिन्छ, शब्दको कुनै शरीर छैन तर मुटुमा गढेको देखिन्छ। अग्ला चुचुराहरू मान्छेका पैतालाले चढेको देखिन्छ, शब्दको कुनै शरीर छैन तर मुटुमा गढेको देखिन्छ। न लोभ नै घटेको छ न अतिशय गुरुताभास, न लोभ नै घटेको छ न अतिशय गुरुताभास। पढ्न त मान्छेहरूले सारा धर्मग्रन्थ पढेको देखिन्छ, पढ्न त मान्छेहरूले सारा धर्मग्रन्थ पढेको देखिन्छ। मैले मान्छेहरूको प्रवृत्तिका बारेमा मुक्तक राख्ने कोसिस गरेँ। राधा पोखरेललाई, बाँकी राधा पोखरेललाई मैले धन्यवाद भने, रन्जु खनाललाई पनि धन्यवाद भने। मैले क्रम सङ्ख्या 10 को मुक्तक राखेँ, 25 मध्ये 10 मुक्तक मैले सुनाएँ। अब म क्रम सङ्ख्या 11 को मुक्तक सुनाउँछु। अनुराधा ढकाल जो आफै निकै राम्रा मुक्तक लेख्नुहुन्छ, तपाईँलाई पनि मन पराइदिनु भयो, हार्दिक धन्यवाद। क्रम सङ्ख्या 11 को मुक्तक राख्छु। अब न पुरुषार्थ न योगदान छाती भने चौडिएको देख्छु, न पुरुषार्थ न योगदान छाती भने चौडिएको देख्छु। धेरै सुकिलाहरू अरूकै पसिनामा पौडिएको देख्छु, न पुरुषार्थ न योगदान छाती भने चौडिएको देख्छु। धेरै सुकिलाहरू अरूकै पसिनामा पौडिएको देख्छु। भ्रम नसम्झेरै भ्रममा बाँच्नेहरूको भिड छ यहाँ, भ्रम नसम्झिएरै भ्रममा बाँच्नेहरूको भिड छ यहाँ। पुगेको कतै देख्दिन तिमी केवल दौडिएको देख्छु, पुगेको कतै देख्दिन तिमी केवल दौडिएको देख्छु। मैले क्रम सङ्ख्या 11 को मुक्तक पनि राखेँ। लक्ष्मी पोखरेललाई धन्यवाद भने। छिमेकी दाई कार्यक्रममा आइपुग्नुभयो, नमस्कार दाजु भन्नुभयो, तपाईँको नमस्कार मैले फर्काएँ, नमस्ते गरेँ, कार्यक्रममा स्वागत छ। अब क्रम सङ्ख्या 12 को मुक्तक सुन्ने पालो आएको छ। आजको क्रम सङ्ख्या 12 को मुक्तक त्यो राख्छु। खुब गन्थनी ऊ 12 हातको डोरी बाटी राख, खुब गन्थनी ऊ 12 हातको डोरी बाटी राख। दुध सस्तोमा बेच अनेक मदिरा साटी राख, खुब गन्थनी ऊ 12 हातको डोरी बाटी राख। दुध सस्तोमा बेच अनेक मदिरा साटी राख। बादशाह हुने सपना देखिन गुलामहरूसँग, बादशाह हुने सपना देखिन गुलामहरूसँग। भन्न मन लाग्छ ती गुलामहरूलाई चाटी राख, भन्न मन लाग्छ ती गुलामहरूलाई चाटी राख। मैले क्रम सङ्ख्या 14 को 12 को मुक्त पनि राखेँ। मिनाजीले दोहोऱ्याएर सुन्न चाहनुभएको छ। क्रम सङ्ख्या 11 मेरो भतिज निर्मल सिलवाललाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। हिरा कटेलले 11 फेरि सुनाउँ भन्नुभएको छ। म कार्यक्रम अन्त्यमा मुक्तक तपाईँको लागि सुनाउँछु। दीक्षा कोइरालालाई मैले धन्यवाद भने। आजका 25 मध्ये 12 मुक्तक मैले राखेँ। आफ्नो नियमित मासिक मुक्तक लाइभको 37औं श्रृङ्खलामा छु म ललितपुरबाट। अब आजको क्रम सङ्ख्या 13 को मुक्तक राख्छु। स्क्रिनमा 24 जना साथीलाई देखेको छु। जापानदेखि केबी पारखी मलाई अक्सर सुन्नुहुन्छ केबीजी, कार्यक्रममा हार्दिक स्वागत छ। मानिसहरूबीच ठुलो र सानोको अवशेष हुने छैन, मानिसहरूबीच ठुलो र सानोको अवशेष हुने छैन। सत्य र न्यायको बाटो हिँड्दाखेरि कुनै ठेस हुने छैन। अहिले त सपना जस्तो लाग्छ सपनै सही कुनै दिन। मानिसहरूबीच ठुलो र सानोको अवशेष हुने छैन। सत्य र न्यायको बाटो हिँड्दाखेरि कुनै ठेस हुने छैन। अहिले त सपना जस्तो लाग्छ सपनै सही कुनै दिन। मेटिनेछन् धरतीका कृत्रिम रेखा, कुनै देश हुने छैन। मेटिनेछन् धरतीका कृत्रिम रेखा, कुनै देश हुने छैन। मैले एउटा यो भविष्यवाणी गरेँ। हिरा कण्डेले हामी 29 जना छौँ भन्नुभयो। सुन्दरी घिमिरे खतिवडालाई मैले हार्दिक धन्यवाद भने। राधा पोखरेललाई पनि मैले धन्यवाद भने। अब म सलाईको एउटा मुक्तक राख्छु। 25 मध्ये 13 मुक्तक राखेँ। बाँकी छन् 12 मुक्तकहरू। आफ्नो नियमित लाइभको 37औं श्रृङ्खलामा म छु। तिमी सलाईको काँटी, म अगर धूप भएको छु।
तिमी सलाइको काँटी म अगर धूप भएको छु, तिमी शील र सौन्दर्य म बाहिरी रूप भएको छु। तिमी सलाइको काँटी म अगर धूप भएको छु, तिमी शील र सौन्दर्य म बाहिरी रूप भएको छु। सत्य इन्द्रेणी जस्तो आँखै अगाडि उभिन्छ तापनि, सत्य इन्द्रेणी जस्तो आँखै अगाडि उभिन्छ तापनि, अन्तस्करणले चुप चुप भन्छ, अन्तस्करणले चुप चुप भन्छ र म चुप भएको छु। तिमी सलाइको काँटी म अगर धुप भएको छु। कोरियादेखि पारु तामाङ घलानलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। मिरा नेउपाने धुलीखेलदेखि मिनाजीलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। ज्याकफिन तिमीलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। नरेश सुब्बा जो मलाई नियमित पढ्नुहुन्छ अचेल, नरेशजीलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। मिनाजी हो म अगर धुप भएको छु। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तकलाइको 37औं श्रृङ्खलामा। नेपालभित्र र नेपाल बाहिरबाट मलाई सधैँ चाहिँ हेरिरहनुभएका र सुनिरहनुभएका अनि मलाई ऊर्जा र उत्साह प्रदान गरिरहनुभएका सबै मेरा अग्रज, मेरा समकालीन र मुक्तक अनुरागीहरूमा हार्दिक अभिवादन गर्छु। स्क्रिनमा 30 जना साथीहरूलाई मैले देखेँ। कमला महतलाई धन्यवाद भने, लक्ष्मी पोखरेललाई पनि धन्यवाद भने, ज्याकफिनलाई पनि धन्यवाद भने, सीता रिग्मीलाई पनि धन्यवाद भने। अब फेरि आजको तेस्रो सुकुमार मुक्तक सुन्ने बेला भएको छ। बिल्कुल नयाँ आजै लेखेको सुकुमार मुक्तक। विश्वदर्शन ढुङ्गाना चितवनदेखि विश्वदर्शन ढुङ्गाना पुरानो मित्र, तपाईँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। मैले मुक्तक वाचन गरिरहँदा यहाँका नाम छुट्याएको हुन सक्छु। कमेन्ट गर्नेका नामहरू त म जरुर देख्छु स्क्रिनमा, तर स्क्रिनमा भ्युअरहरूलाई मात्र मैले नदेख्न सक्छु। तथापि तपाईँहरू सबैलाई हार्दिक स्वागत छ। म आजको तेस्रो सुकुमार मुक्तक राख्छु, क्रम संख्या 15 को आजै लेखेको। हिराजीलाई धन्यवाद। अब त नैराश्यको बादल फाट्न पर्ने हो, अब त नैराश्यको बादल फाट्न पर्ने हो, घाम नस्ताउँदै उकालो काट्न पर्ने हो। अब त नैराश्यको बादल फाट्न पर्ने हो, घाम नस्ताउँदै उकालो काट्न पर्ने हो। परपीडनमा गुज्रिरहौँ हामी युग युग, परपीडनमा गुज्रिरहौँ हामी युग युग। अब त खुसीसँग खुसीहरू साट्न पर्ने हो, अब त खुसीसँग खुसीहरू साट्न पर्ने हो। मैले खुसीको एउटा मुक्तक राखेँ। रन्जु खनाललाई धेरै धेरै धन्यवाद भने, मन पराइदिनु भयो। मैले 15वटा मुक्तक प्रस्तुत गरिसकेँ। मसँग बाँकी छन् केवल 10वटा मुक्तकहरू। अब क्रम संख्या 16 को मुक्तक राख्छु। स्क्रिनमा 25 जना साथीहरूलाई देखिरहेको छु। नभन सागरमा केवल सानो भुलको देखिन्छ, नभन सागरमा केवल सानो भुलको देखिन्छ। उर्मिला पन्तलाई कार्यक्रममा स्वागत गरेँ। नभन सागरमा केवल सानो भुलको देखिन्छ, के हो त कसैको निधारमा टुटुलको देखिन्छ। नभन सागरमा केवल सानो भुलको देखिन्छ, के हो त कसैको निधारमा टुटुलको देखिन्छ। 4 घडी रात मात्र गुजार्नुपर्छ जसले होस्, 4 घडी रात मात्र गुजार्नुपर्छ जसले होस्। पूर्वी क्षितिज उगारेर घामको झुल्को देखिन्छ, नभन सागरमा केवल सानो भुलको देखिन्छ। पूर्वी क्षितिज उगारेर घामको झुल्को देखिन्छ। नैना सुब्बा बराइली भारतदेखि तपाईँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। सन्ध्या केसीलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। मित्र प्रकाश पोखरेललाई पनि गोकर्णदेखि तपाईँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। मैले 25 मध्ये 16वटा मुक्तक सुनाएँ। बाँकी छन् 9वटा मुक्तकहरू। अब क्रम संख्या 17 को मुक्तक राख्छु। अनिता थापाले मेरो लागि 15 नम्बर दोहोरिन्छ कि भन्नुभयो। अनिताजी, तपाईँको लागि मैले क्रम संख्या 15 को मुक्तक दोहोऱ्याउने छु। अनुरोध मुक्तकका रूपमा पारु तामाङलाई कोरियादेखि, पारुलाई पनि कार्यक्रममा स्वागत पनि छ, मन पराइदिनु भयो, धन्यवाद पनि छ। क्रम संख्या 17 को मुक्तक अबको पालो। भए म पात हुँला लाग्छ तिमी फूल जस्तो, भए म पात हुँला लाग्छ तिमी फूल जस्तो, भए म खण्ड खण्ड हुँला तिमी कुल जस्तो। भए म पात हुँला लाग्छ तिमी फूल जस्तो, भए म खण्ड खण्ड हुँला लाग तिमी कुल जस्तो। म छु आदर्श र यथार्थको पृथक किनारामा, म छु आदर्श र यथार्थको पृथक किनारामा। तिमी छौ ती किनारालाई जोड्ने पुल जस्तो, तिमी छौ ती किनारालाई जोड्ने
पुल जस्तो। मैले क्रम संख्या 17 को मुक्तक राखेँ। अनि उर्मिला पन्तजीले दशैंको निरन्तर हार्दिक शुभकामना भन्नुभयो। राधा पोखरेललाई दाङदेखि धन्यवाद भने। अब पालो छ क्रम संख्या 18 को मुक्तकको। 24 मिनट भएको छ लाइभको। 30 देखि 45 मिनटसम्म यो लाइभ सक्नेछु, त्यहाँभन्दा बढी समय लिन्न। एकैछिन यहाँलाई 30 सेकेन्ड कुराएँ। बिरालो भित्र छिरेर यताउति चल्यो, क्षमा गर्नुहोला। मैले क्रम संख्या 17 को मुक्तक पनि राखेँ। नवराज घिमिरे शिखर काभ्रेली मित्र, तपाईँलाई पनि विजया दशमीको शुभकामना। भान्जा राजेश तिमल सिन्हा ढुङ्खर्कादेखि भान्जालाई पनि कार्यक्रममा स्वागत पनि छ। अनि गिरिराज डल्लाकोटी सर चितवनदेखि सरलाई नमन पनि छ, कार्यक्रममा स्वागत पनि छ। राम्रा मुक्तक लेख्नुहुन्छ, गजल लेख्नुहुन्छ, कोपिला लेख्नुहुन्छ, सबै विधाम सरको आचल छ। क्रम संख्या 8 को मुक्तक राख्छु, क्रम संख्या 18 को मुक्तक राख्छु। अब बिकौं पसिनामा म जस्तैहरूका पसिना बिकाउन सकूं, बिकौं पसिनामा म जस्तैहरूका पसिना बिकाउन सकूं, लाग्छ सिकिरहूं सिकेका कुरा तिमीलाई सिकाउन सकूं। थाहा छ मान्छेहरू जुनमा पुगे, उनको यान मङ्गल पुग्यो। टिकौं जहाँ छु तिम्रो र मेरो आत्मीयता टिकाउन सकूं, बिकौं पसिनामा म जस्तैहरूका पसिना बिकाउन सकूं। पसिनाको मूल्यका बारेमा यो मुक्तक राखेँ। भोजराज भट्टराई सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। ढिलै भए पनि सरलाई यस कार्यक्रममा सरको उपस्थिति रह्यो। मिनाजी धन्यवाद। नैना सुब्बा बराइली, मैले अघि भारतदेखि भने दिल्लीमा हुनुहुन्छ, लेखिरहनुहुन्छ, कार्यक्रममा हार्दिक स्वागत छ। मसँग बाँकी छन् 7वटा मुक्तकहरू। मिनाजी 19 को मुक्तक, गुराँसको मुक्तक लेखिरहन मन लाग्छ। मेरा धेरै मुक्तकहरूमा गुराँसहरू आउँछन्। नेपालको राष्ट्रिय फूल, त्यसको प्रतीकात्मकतालाई प्रयोग गरिरहन मन लाग्छ। गुराँसको मुक्तक राख्छु। गुराँस हुँ कहिले हत्केलामा कहिले भिडमा रहन्छु, गुराँस हुँ कहिले हत्केलामा कहिले भिडमा रहन्छु, आँखाबाट ओझेल नपर्नु धेरै समय पीरमा रहन्छु। गुराँस हुँ कहिले हत्केलामा कहिले भिडमा रहन्छु, आँखाबाट ओझेल नपर्नु धेरै समय पीरमा रहन्छु। तिम्रो हातबाट टिपेर नि मुस्कुराउने फूल हुँ म, तिम्रो हातबाट टिपेर नि मुस्कुराउने फूल हुँ म। दुःख लाग्दैन प्रसन्न हुन्छु जब त्यो शिरमा रहन्छु, दुःख लाग्दैन प्रसन्न हुन्छु जब त्यो शिरमा रहन्छु। धन्यवाद मीनाजी। गुराँस मुक्तक प्रिय छन् भन्नुभयो। अब फेरि सुकुमार मुक्तक सुन्ने बेला भएको छ। एकैछिन 30 सेकेन्ड ढोका बन्द गर्छु। बीस नम्बरको आजको चौथो सुकुमार मुक्तक सुन्ने बेला भएको छ। मीनाजीले आज राम्रोसँग सुन्न पाइएन मित्र भन्नुभएको छ। सुमित्राजीले मलाई लाग्छ तपाईँको इन्टरनेटमा समस्या हुनुपर्छ। पारु तामाङ घलानलाई पनि गुराँसको मुक्तक मन पर्यो। मैले बिचैमा जान्न खोजेँ, सुमित्रा अधिकारीले राम्ररी सुन्न पाइएन भन्नुभयो। के यहाँहरू बाँकी मित्रहरूले मलाई स्पष्टसँग सुन्न सकिरहनु भएको छ? नारायण बहादुर सिंह सरलाई पनि मैले कार्यक्रममा हार्दिक स्वागत गरेँ। अनि मीनाजीले भन्नुभयो मेरो गुराँस कविताको याद आयो। तपाईँको गुराँस कविता एक्चुअली सुन्नै पर्ने भयो मीनाजी। बिचैमा मैले जान्न चाहेँ, एकजना मित्रले राम्रोसँग सुन्न पाइएन भएको हुनाले के अरू साथीहरूले मलाई स्पष्टसँग सुन्न सकिरहनु भएको छ? कोरियादेखि राम्रो सुनिन्छ भन्नुभयो। अनि मीनाजीले गुराँसलाई दोहोऱ्याएर सुन्न चाहनुभयो जस्तो लाग्यो। मीनाजी कार्यक्रमको अन्त्यमा सुनाउँछु। हिरा कण्डेलले पनि सुनेको छ भन्नुभयो। पुष्पा नेपालीले पनि सुनेको छ भन्नुभयो। ओके, भनेपछि सुमित्रा अधिकारीकैमा समस्या छ।
मेरो इन्टरनेटमा कुनै समस्या छैन, एक्लैले युज गरेको छु। अब स्पष्ट छ। नवराज घिमिरे धन्यवाद धन्यवाद। अब मैले आजको चौथो सुकुमार मुक्तक राख्ने बेला भयो। दशैंको टीका हामीले धेरै लगायौँ। मुक्तकार मीना चौलागाईलाई पनि मैले धन्यवाद भन्ने सूचना दिनुभयो। दीक्षा कोइरालाले 19 फेरि सुन्न पाए हुन्थ्यो भन्नुभयो। दीक्षाजी र मीनाजी तपाईँहरूको लागि मैले 19 फेरि सुनाउने छु। राजकुमार रायमा चाहिँ अस्ट्रेलियादेखि निकै राम्रो मुक्तक सुन्नुहुन्छ। ढिलै भए पनि राजकुमार सरलाई पनि कार्यक्रम स्वागत छ, बुजराज सरलाई पनि स्वागत छ। आजको क्रम संख्या 20 र सुकुमार चौथो मुक्तक सुनाउँछु। दशैंको मुक्तक हो। अक्षर अक्षरलाई जोड्ने डिकोले सम्झायो, अक्षर अक्षरलाई जोड्ने डिकोले सम्झायो, यी संस्कार र अग्रजका सिकोले सम्झायो। अक्षर अक्षरलाई जोड्ने डिकोले सम्झायो, यी संस्कार र अग्रजका सिकोले सम्झायो। त्यो पिङ तिमी र म स्मृतिमा पुरिएको कुरा, त्यो पिङ तिमी र म स्मृतिमा पुरिएको कुरा जमराले सम्झायो, रातो टिकोले सम्झायो। त्यो पिङ तिमी र म स्मृतिमा पुरिएको कुरा जमराले सम्झायो, रातो टिकोले सम्झायो। विश्वदर्शन ढुङ्गानाले 15 देखि सुनिरहेको राम्रै सुनेको छु भन्नुभयो। मैले क्रमशः 20 को दशैंको मुक्तक राखेँ। अब बाँकी छन् केवल 5वटा मुक्तकहरू। कार्यक्रमको अन्त्यमा म अनुरोध मुक्तको सुनाउने छु। केही अनुरोध मुक्तकहरू छन् सुनाउनु पर्ने। स्क्रिनमा 26 जना साथीहरूलाई देखिरहेको छु। यहाँहरूको उपस्थितिले मलाई हौसला मिल्छ। कमसेकम 50वटा एपिसोड, 37 एपिसोडमा छु, 37औं श्रृङ्खलामा छु। 50वटा श्रृङ्खलासम्म पुग्ने मेरो सपना छ। एक प्रकारको सपना हो, सङ्कल्प छ। त्यसपछि यो लाइभ रहला नरहला। अनुराधा ढकाल तपाईँलाई धन्यवाद भने, हिरा कणेललाई पनि धन्यवाद भने। अब क्रम संख्या 21 को मुक्तक राख्छु। फेसबुकमा यो मुक्तक राखेको धेरै भएको छैन, तर धेरै मित्रहरूले मन पराउनु भएको थियो। ठाकुर गौतमलाई ढिलै भए पनि मैले कार्यक्रम स्वागत गरेँ। मसँग बाँकी छन् केवल 5वटा मुक्तकहरू। क्रम संख्या 21 को मुक्तकमा छु म। कोही त होस् सँगसँगै हिँडोस्, कुरा गरिरहोस्, कोही त होस् सँगसँगै हिँडोस्, कुरा गरिरहोस्, नहोस् रामको भक्त र पेटमा छुरा गरिरहोस्। कोही त सँगसँगै होस्, कोही त होस् सँगसँगै हिँडोस्, कुरा गरिरहोस्, नहोस् रामको भक्त र पेटमा छुरा गरिरहोस्। साथी होस् त तिमी झैँ प्रेमिल, साथी होस् त तिमी झैँ प्रेमिल, तिमी झैँ स्नेही, नबोलोस् अप्रिय, बोलेको कुरा पुरा गरिरहोस्। साथी होस् त तिमी झैँ प्रेमिल, तिमी झैँ स्नेही, नबोलोस् अप्रिय, बोलेको कुरा पुरा गरिरहोस्। मैले एउटा आदर्श साथीको लागि यो मुक्तक राखेँ। क्रम संख्या 21 को मुक्तक पार्वती भट्ट डललधुराकी मुक्तकार। पार्वतीजी तपाईँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। ढिलै भए पनि मसँग बाँकी छन् केवल 4वटा मुक्तक। क्रम संख्या 22 को छु म। अब क्रम संख्या 22 को मुक्तक राख्छु। ठाकुर गौतमले भन्नुभयो दशैं नसकिएर ढिला भयो। जरुर जरुर जरुर, हामी त आजदेखि अफिस पनि गयौँ। क्रम संख्या 22 को मुक्तक राख्छु। गल्तीहरू गन्छौ मेरै लागि गनेको सम्झिन्छु, गल्तीहरू गन्छौ मेरै लागि गनेको सम्झिन्छु, त्यो मन त्यो देह मेरै लागि बनेको सम्झिन्छु। गल्तीहरू गन्छौ मेरै लागि गनेको सम्झिन्छु, त्यो मन त्यो देह मेरै लागि बनेको सम्झिन्छु। दुख्दैन चित्त बिजाउँदैनन् तीखा शब्दहरू पनि, दुख्दैन चित्त बिजाउँदैनन् तीखा शब्दहरू पनि, जब सत्य भन्छौ मेरै लागि भनेको सम्झिन्छु, जब सत्य भन्छौ मेरै लागि भनेको सम्झिन्छु। अज्ञात मान्छेको लागि यो प्रेमको मुक्तक राखेँ मैले। राधा पोखरेललाई धन्यवाद भने, हिरा कणेललाई पनि धन्यवाद भने। मात्र 3वटा मुक्तकहरू बाँकी छन् मसँग। यतिखेर म छु आफ्नो नियमित मासिक मुक्तक लाइभको 37औं श्रृङ्खलामा। नेपालभित्र र नेपाल बाहिरबाट मलाई सदाझै सुनिरहनु हुने, हेरिरहनु सबैप्रति म कृतज्ञ छु, आभारी छु र यहाँलाई नमन गर्न चाहन्छु। धनराज विष्टलाई मलाई शुभकामना भन्नुभयो, यहाँलाई पनि शुभकामना फर्काएँ मैले। अब क्रम संख्या 23 को मुक्तक राख्छु। आजको क्रम संख्या 23 को मुक्तक स्क्रिनमा 27 जना साथीहरूले हेरिरहनु भएको छ। झुकाउँ भने तिमीलाई म पनि त झुकाउन सक्छु, झुकाउँ भने तिमीलाई म पनि त झुकाउन सक्छु, लुकाउँ भने मनको कुरा
म पनि त लुकाउन सक्छु, झुकाउँ भने तिमीलाई म पनि त झुकाउन सक्छु, लुकाउँ भने मनको कुरा म पनि त लुकाउन सक्छु। सुखद लाग्छ मलाई तिमीले बाँधिदिएको हरेक बन्धन, सुखद लाग्छ मलाई तिमीले बाँधिदिएको हरेक बन्धन, फुकाउँ भने हर बन्धन म पनि त फुकाउन सक्छु, लुकाउँ भने मनको कुरा म पनि त लुकाउन सक्छु। विश्वदर्शन ढुङ्गानाले हामी 100औं श्रृङ्खलामा हजुरको उपस्थिति देख्न चाहिरहेका छौँ भन्नुभयो। तपाईँको शुभेच्छाको लागि मैले हार्दिक आभार व्यक्त गरेँ ढुङ्गानाजी। हेरौँ समयले कतिको साथ दिन्छ, स्वास्थ्यले कतिको साथ दिन्छ, प्रविधिले कतिको साथ दिन्छ। अब केवल 2वटा मुक्तक बाँकी छन् आजको लाइभका। लक्ष्मी पोखरेल दाङ, यहाँलाई पनि कार्यक्रममा अघि नै स्वागत गरेँ, धन्यवाद भने हेरिरहनु भएको छ। नैना सुब्बा बराइलीले दिल्लीदेखि के भन्नुभयो, सबै त सुन्न पाइनँ तर जति सुने सबै उत्कृष्ट लाग्यो मुक्तक। अर्को श्रृङ्खलाको प्रतीक्षा साँच्चै कार्तिकमा तिहार मानेपछि हामी जरुर 38औं श्रृङ्खलामा भेट हुनेछौँ। अब म आजको सेकेन्ड लास्ट मुक्तक राख्छु 24औं नम्बरको। स्क्रिनमा 30 जना मुक्तक अनुरागीहरूलाई देखिरहेको छु म। क्रम संख्या 24 को मुक्तक। झुपडी हुन सकूं तर तासको जस्तो नहुँ म, झुपडी हुन सकूं तर तासको जस्तो नहुँ म, शरीरमा त रहूं तर लासको जस्तो नहुँ म, झुपडी हुन सकूं तर तासको जस्तो नहुँ म, शरीरमा त रहूं तर लासको जस्तो नहुँ म। जीवनमा बरु गरिबी सहन सकिन्छ, जीवनमा बरु गरिबी सहन सकिन्छ, सहिन्छ सम्पन्न जीवन तर दासको जस्तो नहुँ म, सम्पन्न जीवन तर दासको जस्तो नहुँ म। दास त स्वीकार्य छैन हामी कसैलाई पनि। अब कार्यक्रमको अन्तिममा छु म। स्क्रिनमा 21 जना मुक्तक अनुरागीहरूलाई देखिरहेको छु। मिनाजीले भन्नुभयो तास खेल्नुपर्छ आज, टिकाको दिन मैले पनि खेलेँ। सामान्य 10-15 मिनट। राजकुमार भट्टराई विराटनगरदेखि, राजकुमारजी धन्यवाद। ढिलै भए पनि तपाईँको दर्शन पाइयो। स्क्रिनमा 32 जना साथीहरू देखेको छु। हिरा कण्डेललाई मैले धन्यवाद भने। म बिल्कुल कार्यक्रमको अन्तिममा छु। केही अनुरोध मुक्तकहरू छन् यहाँले दोहोऱ्याएर सुन्न चाहेका, ती सुनाउने छु। 9:21 झन्डै हामीले 45-30 मिनटभन्दा बढी 36 मिनट समय लिएँ। राधा पोखरेल सबै मुक्तकहरू अति मिठा र मार्मिक छन् भन्नुभयो, धन्यवाद भने। अन्तिम मुक्तक सुनाउन बाँकी छ। आजको क्रम संख्या 25 को अन्तिम मुक्तक सुकुमार मुक्तक पनि हो। कमला महतले सबै सुन्दर मुक्तकहरू भन्नुभयो। मित्र सुरेश प्रसाद कायस्थ, तपाईँलाई कार्यक्रमको अन्तिममा भए पनि हार्दिक स्वागत छ सुरेशजी। मसँग मात्र एउटा मुक्तक बाँकी छ, 5औं सुकुमार र आजको अन्तिम मुक्तक। त्यो सुनाउँछु। जिन्दगीको मुक्तक, नेपालको मुक्तक। जिन्दगीलाई निरञ्जन निराकार बनाउन सकिन्छ। मिनाजीले तासवाला मुक्तक फेरि सुनाउन भन्नुभयो। मिनाजी 24 नम्बरको थियो, त्यो दोहोऱ्याउने छु। म अन्तिम मुक्तकमा थिएँ 25 नम्बरको। जिन्दगीलाई निरञ्जन निराकार बनाउन सकिन्छ, यी ढुङ्गाहरूलाई पनि आकार बनाउन सकिन्छ। जिन्दगीलाई निरञ्जन निराकार बनाउन सकिन्छ, यी ढुङ्गाहरूलाई पनि आकार बनाउन सकिन्छ। संकल्पको सालेदो र हौसलाको तेल मात्र हुनुपर्छ, संकल्पको सालेदो र हौसलाको तेल मात्र हुनुपर्छ। समृद्ध नेपालको सपना साकार बनाउन सकिन्छ, जिन्दगीलाई निरञ्जन निराकार बनाउन सकिन्छ। मैले जिन्दगी, यी ढुङ्गाहरू र नेपालको मुक्तक राखेँ। धनराज विष्ट, तपाईँले राष्ट्रिय भावबोकी एउटा मुक्तक हजुरकी रचना र स्वरमा सुनाउन मिल्छ भने भन्नुभयो। मैले 25 नम्बरको मुक्तक राखेँ। देशका मुक्तकहरू त म जहिले पनि राख्छु, जहिले पनि लेख्छु। देशका मुक्तक त म लेख्छु। यसरी मैले क्रम संख्या 25 को यो मुक्तक राखेँ। आजको अन्तिम मुक्तक पनि राखेँ। अब मैले अनुरोध मुक्तकहरू सुनाउने छु। छुटेका 4वटा त मेरो लागि अर्को पटक सुकुमार हुने भए भन्नुभयो। मिना चौलागाई धन्यवाद भने। अनि लक्ष्मी पोखरेलले सबै मुक्तक राम्रो छ भन्नुभयो। मिना श्रेष्ठ जो राजनीतिमा पनि हुनुहुन्छ, सकिन्छ भन्नुभयो। अब म अनुरोध मुक्तकमा जान्छु।
हीरा कण्डेल धन्यवाद भने। अब म अनुरोध मुक्तकहरू सुनाउँछु, यहाँले नै सुन्न चाहनुभएको। मीना श्रेष्ठले क्रम संख्या 2 को मुक्तक दोहोऱ्याएर सुन्न चाहनुभएको थियो, म त्यो राख्छु। सीता रेग्मी धन्यवाद, सीता रेग्मी धन्यवाद। कदाचित मैले मुक्तक वाचन गरिरहँदा अनियतवश यहाँहरूका नाम पढ्न छुटाएँ भने माफ गरिदिनुहोला। यहाँहरू सबैलाई मैले यथोचित अभिवादन गर्छु, सम्मान गर्छु। मीनाजीको लागि क्रम संख्या 2 को मुक्तक। जस्तो कि छोरी र बुहारीहरूको सुन फरक हुन्छ, जस्तो कि छोरी र बुहारीहरूको सुन फरक हुन्छ, मान्छेका जिन्दगी पछि संघर्षका धुन फरक हुन्छ। छेक्न सक्दैनौ तिमी मेरो प्रेमको विराट गगनलाई, छेक्न सक्दैनौ तिमी मेरो प्रेमको विराट गगनलाई। हरेक प्रेममा काम फरक हुन्छ, जुन फरक हुन्छ, हरेक प्रेममा काम फरक हुन्छ, जुन फरक हुन्छ। हीरा कण्डेलले 25 नम्बर फेरि दोहोऱ्याएर सुनाउँ भन्नुभएको छ, तपाईँको लागि 25 नम्बर म दोहोऱ्याउने छु। अब दोस्रो अनुरोध मुक्तक 5 नम्बरको मुक्तक सुन्न चाहनुभएको थियो हीरा कण्डेलले, त्यो सुनाउँछु। चाबी बनाऊ सिमानामा ताला बनाऊ, चाबी बनाऊ सिमानामा ताला बनाऊ, जिन्दगी सडकमा हिँड्छ नाला बनाऊ। राम्रो गर्नेहरूको खै कदर गरेको हामीले, राम्रो गर्नेहरूको खै कदर गरेको हामीले। जोडौँ गुराँसका फुलहरू माला बनाऊ, जोडौँ गुराँसका फुलहरू माला बनाऊ। ठाकुर गौतमलाई धन्यवाद भने। नैना सुब्बाले दिल्लीदेखि लेख्नुभयो, आउँदो श्रृङ्खला मलाई मेसेन्जरमा याद दिनुहोला, व्यस्तताको कारण भोलि पठाउँछु भन्नुभयो। जरुर अर्को श्रृङ्खलामा नैना सुब्बालाई म मेसेन्जरमा लाइभको नोटिस दिनेछु। शिवहरि अधिकारीलाई पनि मैले कार्यक्रममा स्वागत गर्ने चितवनदेखि। अनि अमृत सागर जो मलाई अचेल नियमित सुन्नुहुन्छ पढ्नुहुन्छ फेसबुकमा, ढिलो भएकोमा क्षमा प्रार्थी छु भन्नु। केही छैन, यो लाइभ मेरो फेसबुकको भित्तोमा सधैँ उपलब्ध हुनेछ, यसको रिकर्ड सुन्न सकिनेछ। अनि क्रम संख्या 7 को मुक्तक आज 3 जना मुक्तक अनुरागीहरूले मित्रहरूले सुन्न चाहनुभएको थियो। सर्वश्री मीना श्रेष्ठ, सन्तोष चन्द्र थापा र चन्द्रबहादुर पाल। म आजको क्रम संख्या 7 को मुक्तक तपाईँहरू 3 जनाको लागि दोहोऱ्याएर प्रस्तुत गर्छु। जिन्दगीमा हजार अवसर र बाटाहरू भेटिन्छन्, जिन्दगीमा हजार अवसर र बाटाहरू भेटिन्छन्। खोज्नु एउटै मान्छेका अनेक पाटाहरू भेटिन्छन्। मुस्कानको आवरणले मात्र नसोच्नु म सुखमा छु, मुस्कानको आवरणले मात्र नसोच्नु म सुखमा छु। निर्वस्त्र गर मेरो मुस्कानलाई खाटाहरू भेटिन्छन्, निर्वस्त्र गर मेरो मुस्कानलाई खाटाहरू भेटिन्छन्। विश्व दर्शन ढुङ्गानाले गुराँसको मुक्तक दोहोऱ्याएर सुन्न मन गर्नुभएको थियो। कति नम्बर मैले बिर्सेँ तर सुनाउने छु। कमला महतलाई मन पराइदिनु भएको धन्यवाद। अनि अर्को मैले दोहोऱ्याउनु पर्ने मुक्तक छ 11 को मीना श्रेष्ठ र हीरा कण्डेलको लागि। न पुरुषार्थ न योगदान छाती भने चौडिएको देख्छु, धेरै सुकिलाहरू अरूकै पसिनामा पौडिएको देख्छु। न पुरुषार्थ न योगदान छाती भने चौडिएको देख्छु, धेरै सुकिलाहरू अरूकै पसिनामा पौडिएको देख्छु। भ्रम नसम्झेरै भ्रममा बाँच्नेहरूको भिड छ यहाँ, भ्रम नसम्झेरै भ्रममा बाँच्नेहरूको भिड छ यहाँ। पुगेको कतै देख्दिन तिमी, केवल दौडिएको देख्छु। न पुरुषार्थ न योगदान छाती भने चौडिएको देख्छु। गुराँसको मुक्तक सुन्न चाहनु भएको छ विश्वदर्शन ढुङ्गानाले। अनि अनिता थापाले आजको तेस्रो सुकुमार मुक्त क्रम संख्या 15 को दोहोऱ्याएर सुन्न चाहनुभएको थियो। अनिताजीको लागि त्यो राख्छु। अब त नैराश्यको बादल फाट्न पर्ने हो, अब त नैराश्यको बादल फाट्न पर्ने हो। घाम नस्ताउँदै उकालो काट्न पर्ने हो, पर पीडनमा गुज्रिरहौँ हामी युग युग। अब त खुसीसँग खुसीहरू साट्न पर्ने हो, अब त खुसीसँग खुसीहरू साट्न पर्ने हो। मीनाजी धन्यवाद भने। म अनुरोध मुक्तकको पनि अन्तिममा छु, मात्र 3वटा मुक्तकको दोहोऱ्याउनु पर्ने छ मैले। गुराँसको मुक्तक 2वटा रहेछन् विश्वदर्शनजी। अब सायद त्यही हो क्रम संख्या 19 को मुक्तक। मीनाजी र दीक्षा कोइरालाले यो गुराँसको मुक्तक सुन्न चाहनु भएको थियो। कुन चाहिँ गुराँस, 2टा गुराँस थिए। यो सुनाउँछु, तपाईँले सुन्न चाहेको फरक रहेछ भने मलाई भन्नुहोला। क्रम संख्या 19 को मुक्तक। गुराँस हुँ कहिले हत्केलामा कहिले भिडमा रहन्छु, गुराँस हुँ कहिले हत्केलामा कहिले भिडमा रहन्छु। आँखाबाट ओझेल नपर्नु धेरै समय पीरमा रहन्छु।
गुराँसु कहिले हत्केलामा कहिले भिरमा रहन्छु, आँखाबाट ओझेल नपर्नु धेरै समय पीरमा रहन्छु, तिम्रो हातबाट टिपिएर नि मुस्कुराउने फूल हुँ म, तिम्रो हातबाट टिपिएर नि मुस्कुराउने फूल हुँ म, दुःख लाग्दैन प्रसन्न हुन्छु जब त्यो शिरमा रहन्छु, दुःख लाग्दैन प्रसन्न हुन्छु जब त्यो शिरमा रहन्छु। अनि मीनाजीले क्रम संख्या 24 को मुक्तक सुन्न चाहनु भएको थियो, त्यो दोहोऱ्याउँछु। लक्ष्मी थापा पोखरादेखि लक्ष्मीजी धन्यवाद, मन पराइदिनु भयो। अनि मीना श्रेष्ठ मजा आयो भन्नुभयो, धन्यवाद, मन पराइदिनु भयो। तपाईँले मन पराइदिएपछि मलाई लेख्ने ऊर्जा मिलिरहन्छ। झुपडी हुन सकूं तर तासको जस्तो नहुँ म, झुपडी हुन सकूं तर तासको जस्तो नहुँ म, शरीरमा तर हुँ तर लासको जस्तो नहुँ म, जीवनमा बरु गरिबी सहिन्छ, जीवनमा बरु गरिबी सहन सकिन्छ, सहिन्छ, सम्पन्न जीवन तर दासको जस्तो नहुँ म, सम्पन्न जीवन तर दासको जस्तो नहुँ म। मात्र एउटा मुक्तक बाँकी छ, अनुरोध मुक्तक पनि क्रम संख्या 25 को 5औं सुकुमार हीरा कणेलले यसलाई दोहोऱ्याएर सुन्न चाहनु भएको थियो, यहाँले छुटाउनु भएको भए त्यो पनि राखेँ। आजको अन्तिम मुक्तक, अनुरोध मुक्तको पनि अन्तिम र आजको लाइभको पनि अन्तिम, कार्यक्रमको पनि हामी अन्तिममा छौँ। 9:30 भइसकेको छ, 45 मिनट समय मैले लिइसकेको छु। आजको अन्तिम मुक्तक राख्छु, क्रम संख्या 25 को अनुरोध मुक्तक। जिन्दगीलाई निरञ्जन निराकार बनाउन सकिन्छ, यी ढुङ्गाहरूलाई पनि आकार बनाउन सकिन्छ, जिन्दगीलाई निरञ्जन निराकार बनाउन सकिन्छ, यी ढुङ्गाहरूलाई पनि आकार बनाउन सकिन्छ, संकल्पको सलेदो र हौसलाको तेल मात्र हुनुपर्छ, संकल्पको सलेदो र हौसलाको तेल मात्र हुनुपर्छ, समृद्ध नेपालको सपना साकार बनाउन सकिन्छ, समृद्ध नेपालको सपना साकार बनाउन सकिन्छ। मैले यसरी आजका 25 मुक्तकहरू यहाँहरूको लागि राखेँ। आफ्नो नियमित मासिक मुक्तक लागेको 37औं श्रृङ्खलामा थिएँ। मलाई पहिलो श्रृङ्खलादेखि आजको 37 श्रृङ्खलासम्म निरन्तर हेरिरहनुभएका कतिपय साथीहरू आज पनि हुनुहुन्छ, कतिपय साथीहरू छुटेर जानुभयो, कतिपय नयाँ साथीहरू आइरहनु भएको छ सुन्नको लागि। सुन्ने मनहरूको कमी छैन। ठाकुर गौतमले लेख्नुभयो, सरसेवा निवृत्त भएपछि मुक्तकको क्षेत्र अझै फराकिलो हुन्छ होला जस्तो हुन्छ होला, जसले देशका शासकलाई झटारो पनि हान्छ होला। जरुर अझै स्वतन्त्र महसुस गरेर, जागिरबाट, सरकारी जागिरबाट निस्केपछि अझै स्वतन्त्रता महसुस गरेर मैले मुक्तकहरू लेख्न सकुँला, यहाँको आशीर्वाद र साथ रहिरह्यो भने। यसरी मैले आफ्नो नियमित मासिक मुक्तक लागेको 37औं श्रृङ्खलामा आज 2078 साल असोज 31 गते आइतबार यहाँको 47 मिनट समय लिए। अब हाम्रो भेट कार्तिक महिनाको तेस्रो वा चौथो हप्तामा हुनेछ। त्यति बेलासम्म हामी सबैले तिहार मानिसकेका हुनेछौँ। अनुराज तिवारी साथै ढिला हुनुभयो, तथापि तपाईँको कार्यक्रम स्वागत छ। यहाँहरू सबैलाई तिहारको दीपावलीको छठको पनि हार्दिक शुभकामना भन्न चाहन्छु। आजको यहाँहरूको उपस्थिति मेरो लागि हौसलादायी रह्यो, प्रेरणादायी रह्यो र यसले मलाई अझै मुक्तक लेखिरहन, लाइभमा यसै गरी आइरहन प्रेरणा मिलेको छ। यहाँहरू सबैप्रति कृतज्ञ छु म। यहाँहरूको समयको लागि ऋणी पनि छु। सबै कुरा यथावत रह्यो भने कार्तिकको तेस्रो हप्ता वा चौथो हप्तामा 38औं लाइभमा हाम्रो भेट जरुर हुनेछ। यहाँहरूको अमूल्य उपस्थितिको लागि, हौसलादायी उपस्थितिको लागि म आशावादी रहन्छु, सधैँभरि रहेकै छु। यहाँलाई धन्यवाद भन्न चाहेँ, शुभरात्रि भन्न चाहेँ। नमस्कार।